चितवन जिल्लाको इच्छाकामना गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने जलबिरे लामो झरना पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। नारायणघाट मुगलिङ सडकको जलबिरेबाट 840 मिटर माथि लागेपछि जलबिरे लामो झरना सहजै पुग्न सकिन्छ। पर्यटकहरूको आकर्षणको केन्द्र बनेपछि पछिल्लो समय गाउँपालिकाले प्रवेशमा शुल्क लिएर झरना वरपरको स्थानलाई व्यवस्थित बनाएको छ। प्रदेश 3 बागमती प्रदेश पर्यटन विकास आयोजना कार्यालयले झरनासँगै भ्यू टावर निर्माणको लागि 25 लाखको बजेट विनियोजन गराएको छ। गर्मीयाम सुरु भएसँगै पर्यटकहरू आउने क्रम बढ्ने गरेको टिकट काउन्टरमा बसेकी कर्मचारी महिलाले हामीलाई बताएकी छिन्। मुगलिनदेखि नारायणघाटतर्फ करिब 8 किलोमिटर पश्चात सडकको देब्रेपट्टि जलबिरे नयाँ पुलसँगैको बाटोबाट यस झरनामा पुग्न सकिन्छ। रूपाजीको जलबिरे यात्रा गर्ने चाहना पनि पुरा गर्यो। माथि आइयो, धेरै माथि रहेछ। ढलान गरेको सडक छोडेर अब हामी अफ रोडमा अगाडि बढिरहेछौँ। सडक बन्दै छ भनौँ न, धेरै सबै त बनिसकेका छैन र यति माथि पनि यसरी निर्माण गरेर प्रगति गरेको चाहिँ खुसी लाग्यो देखेर। ओहो, धेरै माथि रहेछ कि यहाँ हिँड्ने हो। अब घुमाउने माथि ठाउँ छ कि छैन होला त? ल जाउँ त जाउँ। यो सडक हेर्दा चाहिँ काली लाग्दै रहेछ। आया ल, ढलान गरेको सडक यो उक्लिँदैछौँ। यहाँहरूले भिडियो देखिरहनु भएको छ, एक्साइटेड हुनुहुन्छ रूपाजी भिडियो खिच्नु पऱ्यो भनेर। यो अब डाँडाको टुप्पामा धेरै सडक मुनिबाट चाहिँ माथि छ हाम्रो। ढलान गरेको ठाडै उकालो उक्लेर माथि पुगेपछि झरना देखेर रोमाञ्चित नहुने बिरलै होलान्। तर माथि गइसकेपछि गाडी घुमाउन चाहिँ बहुत गाह्रोसँग घुमाइयो हामीले पनि, किनभने चौडाइ सानो छ। यो पछिल्लो समय पर्यटकहरू बढ्दै गएपछि गाउँपालिका अनि प्रदेश सरकारले बजेट विनियोजन गरेर निर्माण गर्दै गरेको अवस्थाको स्थान हो यो। मित्रहरू, तपाईँहरू पनि जान चाहनुहुन्छ भने यहाँहरू पनि जान सक्नुहुन्छ निर्धक्क रूपमा। तर साना गाडीहरूलाई चाहिँ अलिक गाह्रै पर्छ जस्तो, किनकि ठाडै उकालो जस्तो छ। यद्यपि ढलान गरे तापनि त्यो ढलानमा यदि अपोजिट साइडबाट कुनै गाडी आयो भने चाहिँ साइड दिन गाह्रो पर्दछ र जति जति हाइट माथि जाँदै गर्छौँ त्यति त्यति चाहिँ यो मनमा कौतूहलता के बढ्दै जान्छ भन्दाखेरि कुन बेला पुगिने हो भने चाहिँ। तर तपाईँहरू निर्धक्क भएर माथि जान सक्नुहुन्छ। नयाँ ढलान गरेको छ, डबल लेयर ढलान गरेको कारणले गर्दाखेरि मेरो विचारमा लामै समय टिक्छ होला। हामी यतिखेर ठ्याक्कै मूल ढोकामा पुगेका छौँ झरना प्रवेशको। त्यो मूल ढोकाबाट माथितिर जाँदाखेरि चाहिँ ग्राभेल देखिरहनु भएको छ, ढलान गरिएको छैन। ढलान पनि सकिएको छ अहिले चाहिँ। र सानो ठाउँ अलिकति चौडाइ बनाइदिने हो भने चाहिँ तलबाट रिटेनिङ वाल उठाएर गाडी घुमाउनसम्मको एउटा चौर चाहिँ बनाइदियोस् गाउँपालिकाले। अहिले कसैले यो हेरिरहेको छ भिडियो भने हामी गाडी पार्किङ गरेर, यो ओह्रालैमै गाडी पार्किङ गरेर झरनातर्फ बढेका छौँ। त्यो तल देखिरहनु भएको हरियो ढोकाबाट चाहिँ झरना प्रवेश हो। पानीको निकै ठुलो आवाजमा सुन्न सकिन्छ। जति नजिक गयो त्यति पानीको छाँगोको आवाज चाहिँ सुन्न सकिन्छ। र गाविसले यो झरनासम्म पुग्नका निम्ति यसरी खुड्किला बनाइदिएको छ। खुड्किलासँगै रेलिङ पनि राखिदिएको छ कुनै दुर्घटना नहोस् भनेर।
खुड्किला चल्नलाई गाह्रो हुनेहरूलाई चाहिँ झर्नासम्म पुग्न चाहिँ अलिक गाह्रै छ, किनभने यो बर्खा हिउँ जुनसुकै बेलामा पनि यात्रुहरू पुगुन् वा पर्यटकहरू पुगुन् भनेर चाहिँ यो सहज बनाइएको छ। रमाइलो, एकदमै रमाइलो भइरहेछ। मलाई चाहिँ यहाँ आउन एकदम मन लागेको धेरै भइसक्यो कि, तर बाटो राम्रो छैन कि मलाई डराएको छ। बाटो त राम्रो रहेछ, तपाईँहरू पनि घुम्न आउनु होला। एकदम चिसो, अझ वैशाखतिर आएपछि चिसोको मौसम हुन्छ होला, एकदम जाडो रहेछ, त्यसले गर्दा चिसो पानी चाहिँ एकदम। मित्रहरू, अहिले यतिखेर पछाडि झरना देखेर यहाँले अड्कल काटिसक्नुभयो होला। हामी जलबिरेमा छौँ। यो माथिबाट आएको झरना यहाँले देख्न सक्नुहुन्छ। निकै माथिबाट झरेको कारणले गर्दा यो आवाज पनि ठुलो छ यसको। यहाँले मुगलिनबाट नारायणगढतर्फ जाँदाखेरि पहिला चाहिँ घुमेर जानुपर्थ्यो, अहिले नयाँ पुल बनेको छ। त्यो पुलको देब्रेपट्टि साइडमा यो झरनालाई देख्न सक्नुहुनेछ। मेरो माथिपट्टिबाट झरना बगिरहेछ र भ्लग नेपाल आज यो स्थानमा आएर तपाईँहरूलाई मनोरञ्जन गराउँदैछ। आउनुहोस् एकैछिन यहाँका केही मनोरम दृश्यहरू हेरेर मनोरञ्जन लिउँ। यो दुईवटा पहाडको खोजमा छ, यहाँहरूले देखिरहनु भएको छ। मेरो माथि पनि पहाडै छ अनि यतातिर त यो पानी नै झर्न आएको भइहाल्यो। उता पनि खोज नै छ। यानि कि घाम नलाग्ने भएको कारणले होला धेरै नै चिसो महसुस हुँदो रहेछ यहाँ। जाडो महिनामा आउन त कठिन नै छ, तर गर्मी महिनामा चाहिँ स्वर्गकै अनुभूति हुन्छ होला जस्तो लाग्दछ। किनकि यो पानीको जुन छराबाट आएको पानीको बुन्दहरूले चाहिँ स्पर्श गर्दाखेरि अनुहारलाई अनि यो छालाहरूलाई स्पर्श गर्दाखेरि अहिले चिसो अनुभूति भएको छ भने गर्मी महिनामा सुखानुभूत अनुभूत हुनु स्वाभाविक पनि हो। यहाँहरू पनि आउन सक्नुहुन्छ। इन्ट्रेन्स चाहिँ 50 रुपियाँ रहेछ पर पर्सन, गाडीको लाग्दैन रहेछ। सडक चाहिँ यस्तो रहेछ, डाँडो माथि भएको भएर सबै ढलान गरेको सिङ्गल लेन हो। यदि ट्राफिक अलिकति हेभी भयो भने चाहिँ दुईवटा गाडी पास हुनलाई गाह्रो हुँदो रहेछ। अघि आउने बेलामा त हामी सहज रूपमा आयौँ, अब जाने बेलामा पनि हामी विस गर्छौँ तलबाट कुनै गाडी माथि आएको नभेटियोस्। यदि गाडी आएको भेटियो भने त गाह्रो नै हुन्छ। माथिबाट आएको प्रकृतिले धेरै नै सौन्दर्य अनि हानिको देश हो नेपाल। तर सही नेतृत्वमा नपर्दाखेरि, सही नेतृत्वको हातमा नपर्दाखेरि यो अवस्था आएको हो भन्नलाई चाहिँ पछि नपर्दा हुन्छ। किनकि ढिलो चर्चामा आएको हो यो झरना। जब पुल बाइपास भयो, पुल बाइपास बनेपछि बिस्तारै मान्छेहरू आउन थाले अनि प्रचार प्रसारमा स्थानीय त नलाग्दाखेरि यस्ता धेरै रमणीय स्थलहरू नेपालभित्र नै ओझेलमा परेका छन्। नेपाल भ्रमण वर्ष मनाउनलाई विदेशी नै ताक्नुपर्छ भन्ने छैन। स्वदेशी नेपालीहरूलाई यदि देशभित्र विभिन्न स्थानमा घुमाउन सक्ने हो भने पनि पर्यटनको एकदमै प्रवर्धन हुन सक्छ र आय स्रोत बन्न सक्छ। स्थानीय तहले यस कुरालाई ध्यान पुर्याओस्। भ्लग नेपालको तर्फबाट यही नै आग्रह, यही नै हाम्रो चाहना पनि हो। मित्रहरू, आजको यो स्थान यहाँलाई कस्तो लाग्यो, यो सेगमेन्ट कस्तो लाग्यो, यहाँले लेख्न नभुल्नु होला, कमेन्ट बक्समा लेख्न नभुल्नु होला। ड्याम बन्द गरेर यहाँ पानी भरिन्छ जस्तो छ। अहिले चाहिँ अफ सिजन भएको भएर चाहिँ यो ड्याम खोलिदिएको कारणले गर्दा पानी सबै खोलामा पुगेको छ अनि यहाँ हिँड्न मिल्ने भएको छ। यो ढुङ्गाहरू बगाएर ल्याएको होला पक्कै पनि। माथिबाट पहिरो जाँदाखेरि चाहिँ भुचे पनि हुन्छ जस्तो छ। बर्खामा चाहिँ जताततैबाट पानी आउने भएको भएर
यहाँले देख्न सक्नुहुन्छ यो जुन लेउ लागेको छ त्यो ठुलो भङ्गालो भएर आउँछ होला। अहिले यो बर्खाको सिजन नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो छ। मानव निर्मित होइन, यो प्राकृतिक देन हो। यसलाई संरक्षण गरेर अझ धेरै पर्यटक भित्राउन सक्यो भने सिजन अफ सिजन सबैमा यहाँ आन्तरिक पर्यटन नै खचाखच हुन्छन् होला जस्तो लाग्दछ। मित्रहरू, यो यात्रालाई यहीँ टुङ्ग्याउँछौँ। जलबिरे सेगमेन्टलाई विभिन्न फोटोग्राफीहरू अनि हामीले देखेका कुराहरू यहाँलाई सब्मिट गऱ्यौँ। तपाईँहरू यहाँ आउनु भएको छ कि छैन, अनि के सोच्दै हुनुहुन्छ त? अब आउने कि नआउने? आउनुहोस् है, आन्तरिक पर्यटनको विकास गरौँ। अनि तपाईँ यहाँबाट सौरा जान सक्नुहुन्छ, सौरा गएर फेरि वान नाइट स्टे गर्न सक्नुहुनेछ, अनि जङ्गल सफारी पनि गर्न सक्नुहुनेछ, रोमाञ्चित बन्न सक्नुहुनेछ। रोमाञ्चक यात्रा तपाईँले स्मरणीय तपाईँको यात्राले बनाउन सक्नुहुनेछ। आजलाई भने चाहिँ यो जलबिरे यात्राबाट भ्लगनेपाल बिदा चाहन्छौँ। म सन्तोष भट्टराई अनि रुपाजीको साथमा आजलाई भने चाहिँ यो यात्रा यहीँ टुङ्ग्याउँछौँ। सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला, अनि कमेन्ट पनि लेख्न नभुल्नुहोला।